हेलो गाइस, आज चाहिँ हामी घुम्न जाँदैछौँ। हाम्रो सुन्दाई सुनौ एकजनाले यहाँको भाइले उ भेटेको रहेछ। यहाँ पापा हेलो हाम्रो माइला दाई। गाइस आज म चाहिँ अलि सन्चो छैन है। सन्जोमा पनि घुम्न जानुपर्छ नि त। अहिले माथि 0 पोइन्टमा पुगेर एउटा दुईटा सन्चो बोकेर जान्छ। हाम्रो बाइक भनेको यो एउटा, यो अनि यो। हाम्रो मम्मी नै आउँदै हुनुहुन्छ। आज हामी फ्यामिली, माइला दाई, सुनिल दाई फ्यामिली आज हामी घुम्न जानेछौँ। हाम्रो मम्मी के भन्न चाहनुहुन्छ? मतलब हिजो हामी घुम्न गएनौँ, आज किन घुम्न गएको? केही हिजो चाहिँ किन गयो? हाम्रो गेस्टहरू भएर हामीलाई बिजी भयो। आज चाहिँ हामी यसो फ्री भएर हैन। उहाँ हाम्रो अर्को ड्राइभर विशाल मामा, स्वागत छ तपाईलाई नि। सर के भन्न चाहनुहुन्छ? कस्तो लागिरहेछ तपाईँलाई? अब पुग्ने कि नपुग्ने, कसरी पुऱ्याउने, त्यस्तो बाटोमा मेरो भान्जाहरूलाई बाल लडाउँछु कि भन्ने चिन्ता नलिनु। हामीलाई पुरा विश्वास छ कि तपाईँले हामीलाई लडाउनु भनेर। ल हेल्मेट हो दि अहिले चाहिँ ठेक्का हामी चाहिँ अर्को बाटो हिँडेको, किनकि हाम्रो हामीले हेलमेट बिर्स्यो। हेलमेट इज इम्पोर्टेन्ट गाइस। हेलमेट लगाएर मात्रै हिँड्नु होला सधैँ। हेलमेट बिना एकदमै डेन्जरस हुन्छ। हेलमेटले मान्छेको लाइफै बचाउन सक्छ। हेलमेट इज इम्पोर्टेन्ट। हेलमेट लग्यो नि? नमस्ते। हेलमेट लग्यो। हामी घुम्न हिँडेको, हेलमेट लग्यो हामीले। हाम्रो हेलमेट लग्यो हेलिदिनु। गाइस हाम्रो बाइकको गन्तव्य गाइस, ओ माई गॉड, बाइकको गन्तव्य चाहिँ यहीँसम्म रे। अब यहाँदेखि हिँडेर जानुपर्ने रे। सबभन्दा अल्छी लाग्ने भनेको हिँड्नु होला है। अब यहाँदेखि हिँडेर जानुपर्ने रे। हेलो गाइस, आज चाहिँ मेरो यहाँनिर चाहिँ अलिकति के भन् के अलिकति मेरो पाटा दुखिया। ल ल ओ माई गॉड, तपाईँको दुखिरहेको छ सुन्दै? उहाँको त अनुहारै देखिँदैन है। अलिक ब्राइटनेस बढाउनु पर्यो। यो चाहिँ हाम्रो सौनी गार्डनको अर्को होटल। आफ्नै घर यहाँ तपाईँहरू आउन सक्नुहुन्छ यहाँ। अब चाहिँ हामी पैदल यात्रा सुरु हाम्रो। 1 2 3 गो। सुन्दाई कस्तो रहेछ त? ये मुंह से सुपारी निकाल के बात कर रहे बाबा। गाइस आजको पोटर चाहिँ पोटर गाइस, पोटर। यो ब्यागमा के छ? इट्स मी माइला दाई, मिस्टर माइला दाई, ड्राइभर, गाइड, पोटर, लेजेन्ड हो क्या उहाँ। सब काम गर्नुहुन्छ। तपाईँलाई चाहिन्छ भने उहाँलाई सम्पर्क गर्न सक्नुहुन्छ। तपाईँको नम्बर भनिदिनु त। तर म नम्बर छाड्न सक्दिनँ। गाइस गर्मीमा ज्याकेट फुकालिदिएको मैले चाहिँ। लास्टै गर्मी यार।
यहाँ हेर्नुहोस् भ्यू यही नहीं अभी और सुनिए चुप बिल्कुल चुप सुन्दाई अलिक कोसिस गर्नु तपाईको के गयो रे आर यु कमेडी मी रेस्टिंग पॉइंट हो गाइस लो कर लो बात हम आपको गुड मॉर्निंग कहने आए और आप अभी तक सो रहे हो चलो अब उठ जाओ सुबह हो गई अहिले फोटो सेसन हुँदैछ गाइस रेस्टिङ पोइन्टमा यहाँ फोटो खिच्ने मान्छेहरू क्यामेराम्यान कस्तो देखिरहेको हिरो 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 गाइस हाम्रो जङ्गलमा छिसकेको छ अप्ठ्यारो बाटो हुँदै जाँदैछौँ हामी एकदम गाह्रो अवस्था छ लास्टै गाह्रो गन्तव्य चेउदा पुग्नलाई धेरै नै यो पहाडहरू भिर पाखाहरू चढ्नुपर्ने स्थिति छ हिँड्ने बानी छैन गाइस गाह्रो छ सुन्दाई अलि कोसिस हाम्रो गाइड जिउ त माथि पुगिसक्नु भयो हामी त बिस्तारै कस्तो गाह्रो छ गाइस होइन माइल दाइ एकदम कस्तो लागिरहेको सास बढिरहेको छ है मेरो हजुर टक्क लाएर अलि बुढी लागेछु कि Kuş kez kuş, kuş keş kuş, kır ker kır, kül kel kül, kilian kısqa söz kim oxi. धेरै केयर गर्नुपर्ने छ है हजुर होइन ओके भन्नुहोस् त भइरहेछ जति हम लोग मैं उतनी आए जोश जागर मम्मी अब पुना हट्यो हामी पुना हट्यो भन्दा नि आधी बाटो चाहिँ आइपुग्यो अझै बाँकी छ हिँड्न चाहिँ लास्टै एरिया लाग्छ एउटा समस्या भयो गाइस भनिदिनु त आज हाम्रो चाहिँ एउटा सामान छुटेछ अबे जल्दी बोल कल सुबह पनवेल निकलना है अब चाहिँ गुराँसहरू लाली गुराँस देख्न थालेको छ हेर्नुहोस् यो दृश्य मामा यही हो ठाउँ हामी जानेछ नि हजुर हजुर हेलो कस्तो छ त ठिक छ हजुर के छ त कस्तो लाग्यो खतरा मामा क्याम्प कहाँ लगाउने अलिक घुमेपछि क्याम्प लगाउने भन्दैछन् तपाईँलाई भोक लागिरहेछ भोक लागिरहेछ तपाईँलाई छैन हजुर ठिक छ लेखमा चाहिँ फोटो सेसन हुँदैछ उतै पर पनि हुँदैछ यहाँ पनि हाम्रो इजरायल दाजुको त्यो तपाईँले फेसबुकतिर देख्नु भयो होला नि ड्रोन उडाएको यो यहीँ ठाउँ हेर्नुहोस् हिजो ड्रोन उडाउने मान्छे आएर दारा बाहिर मासु पोलेर खाएर गएछन् हेर्न सक्नुहुन्छ अलि माथि नै राम्रो भ्यू छ अरे त्यही भएर फोटो खिच्न गएको छन् माथि मम बाबाहरू दाइहरू यता हाम्रो सुनि दाइ र म यहीँ बसिरहेको छु के गर्नु सुन्दाई
जिन्दगी यस्तै छ जिन्दगी चल्न त चल्दैछ पिरै पिरमा छ देखा आपने लापरवाही का नतीजा है ऐसे ही पोलियो की खुराक न लेने से पोलियो आपके बच्चे को पकड़ सकता है भारत पोलियो मुक्त है पर दुनिया नहीं सुशील कस्तो भइरहेछ त नि आज ल ठिक छ यो लेट्स गो अझै पनि हाम्रो गन्तव्यमा पुगेका छैन हामीहरू हाम्रो यात्रा जारी छ गाइस हाम्रो पोर्टर जीवन त गाइस हेर्नु न पोर्टर ए वेलले पो क्लियर देखिरहेको छ यतातिर अहिले चाहिँ अझै ठ्याक्कै पुग्न आँट्यो हामीहरू टाइम अब थोरै मात्र टाइम बाँकी छ मामा भान्जा चाहिँ अलिक छिटै पऱ्यो होइन अलिक हिँड्ने खालको पऱ्यो भनेको सुपर फास्ट चार्जिङ हो अलिक हाम्रो पिकअप पनि टुटेन टायर पङ्चर पनि भएन त्यही भएर हामी चाहिँ एकदम सुपर फास्टमा हिँड्यौँ अरू चाहिँ पछाडि अरूको चाहिँ क्लोज प्लेट पनि हिँड्यो अरे भन्छ एक्सिलेटर तार खै सुनिलको त एक्सिलेटर तार टुट्यो भन्दै थियो अब हामी मामा भान्जाको चाहिँ एकदम पर्फेक्ट छ हो पर्फेक्ट हेर्नुहोस् यस्तो राम्रो ठाउँ छ म यस्तो त फिल्मतिर मात्रै देखाएको थिएँ अब यस्तोमा चाहिँ फिल्म सुटिङ गऱ्यो भने हाम्रो के अरे सिनेमाको हिरो हिरोइन भन्दा हामी सुपर राम्रो देखिन्छ क्या खासमा चाहिँ अब सिनेमा फिल्म सुटिङ गर्दाखेरि चाहिँ सबभन्दा बढी देखाएको भनेको त्यो गोकर्णको सल्लाह गाडी मात्रै देखाउँछ तर हाम्रो त यस्तो राम्रो देखिन्छ होइन यस्तो राम्रो हो नि त यस्तो ठाउँ मैले यहाँ छ पनि थाहा पनि थिएन मलाई त के हो यो खैरेर त हामीभन्दा अगाडि निस्केछ त सेल्फी स्टिक त खतरा बनाएछ त फाइनली गाइस हामी पुग्यो अब यहीँतिर काहीँ बसेर खाजासाजा खाने अनि त्यसपछि घर जाने ठ्याक्कै रेडिमेड चुला रहेछ नि त पहिल्यैदेखि बनाएको यहाँ मामा भान्जा बसेर यहाँ तयारी गर्दै गरौँ है चाउचाउ खोल पनि छैन है त्यहाँ अघिको कहाँ राख्यो नि मामा भन्छ त अहिले अगाडि पुगिसकेर यहाँ तयारी गर्दैछौँ मामाको त फुल रहेछ नि त नि पुरै जङ्गलमा अनुभव मान्छे उहाँ त अनि पहिलाको पुर्खाबाट अब सबै चाहिन्छ होइन यसले अब आगो सल्काउने हो गाइज हामीहरू अहिले हाम्रो गन्तव्यमा पुगेर नि यहाँ खाजा खाँदैछौँ लागेन म चाख्दै गर्छ है सुरु ल हाम्रो सेफज्यू उहाँ त अनि खतरा सेफ पनि हो नि ल एकदम यहाँ पकाएको एउटा स्टिक चाहियो सेल्फी स्टिक मलाई त्यहाँ गाइज
आजको स्पेसल डिस यही त अनि सबभन्दा मेन होइन मामा हो त मासु भाइ त के नै छ अरू पानको पात गीत गाउनु ए तपाईँलाई 1 तोला सुन र 1 केजी मासु दियो भने के रोज्नुहुन्छ 1 केजी मासु नि 1 केजी मासु आफ्नै छ पारा मेरो बेग्लै छ अनि बानी के त अनि के कुरा मासु अन्त मासु भनेको मासु हो पानको पात मासु बिना खाइदैन तपाईले सोना लियो भने मासु आइहाल्छ हजुर तपाईले सोना लियो भने मासु आइहाल्छ सोना के गर्नु मैले मासु मिठो मासु मिठो नाप्ते सोना खान मिल्छ नाचा पाउन मिल्छ नाप्ते सोना खान मिल्छ नाचा पाउन मिल्छ गाइज गाजी हो सुनभन्दा पनि मासु नै राम्रो लाग्छ मलाई चाहिँ मासुको स्वाद के थाहा सब्जी खानेलाई मासु बनेको खायो भने अगाइन्छ सुन बनेको खाँदाखेरि मान्छेले ज्यान मार्छ चोटेर मासुको स्वाद के थाहा सब्जी खानेलाई मन लाग्छ मेरो भान्जाले भने जस्तो 1 केजी सुन र 1 केजी मासुमा कुन रोज्नुहुन्छ भने मैले चाहिँ 1 केजी मासु हेलो गाइस हामी चाहिँ आइपुग्यो हामीले फर्केको भिडियो चाहिँ गर्न पाएनौँ किनकि हिजो बत्ती थिएन त्यही भएर फोनको चार्जले त्यति साथ दिएन अझै ठ्याक्कै आइपुग्यो हामीहरू सबैजना यहाँ भेला भएर अघिको फोटोहरू हेर्दैछन् अघि क्यामेराले खिचेको फोटोहरू यहाँ हेर्दैछन् सबैजना थाकेका छन् यहाँबाट उहाँको नाम के अरे सुनिल होइन इजरायल हाम्रो इजरायलज्यू उहाँ त धेरै नै थाक्नु रहेछ अनि उकालो जाँदा पिकअप नै पुगेन अहिले ओह्रालोमा चाहिँ ब्रेकले पुग्यो क्लच प्लेट उहाँको बिग्रियो अरे अनि बाटोमै अनि अहिले चाहिँ ठ्याक्क मेरो आइपुग्यो सबै सामानहरू राखिसक्यो बाइक पनि माथि पुऱ्याइसक्यो एउटा साउजीको बाइक थियो बाइक त्यो पनि पुऱ्याइसक्यो अनि आजको लागि यति नै यहाँ आफ्नो मम पनि के भन्छ सामु चाहिँ कस्तो भयो आजको जक्कास रमाइलो भएको छ अनि उताको लागि सोध्नु न त थकाइ चाहिँ लाग्यो थकाइ लाग्यो भने चाहिँ यताको लागि सोध्नु त है सुन दाइ कस्तो लाग्यो आजको ठिक छ भाइ कस्तो छ मामा आज कस्तो भयो आजको यात्रा खासमा निकै कठिन थियो निकै थाकेको महसुस भइरहेछ अब जस आइपुग्यो सकुशल कस्तो लागिरहेछ पापा मलाई पनि ठिकै लागिरहेछ अब हाम्रो यो यता गाइड देखाउँ त यो गाइड पनि अलि नयाँ पऱ्यो कि क्या घाँसभरि डुलाएर अनि भिर पाखा पखेरा चढाएर सबै कल्ला कुल्ली चढाएर मान्छे उहाँ त कुदेको मान्छे पत्करभित्र कहाँ छ भनेर पुरा खोज्नुपर्छ कस्तो भयो मैले दाइ एकदम बवाल ठिक छ ल आजको लागि यति नै हाम्रो न्यु इयरमा हामी जान सकेन हाम्रो त्यति मेरो कामै मिलेको थिएन अनि आज गएको रमाइलो भयो ल थ्याङ्क यू फर वाचिङ